ओके गाइस, यो मेसिन चाहिँ हाम्रो कोलपुरतिरको हो हैन। यो मेसिनमा खासै आज चाहिँ मलाई हिजोबाट पानी आएको छैन भन्ने खबर भएर चाहिँ म चाहिँ यहाँ आएको थिएँ। यहाँ आइसकेपछि मैले मेसिन सबै खोलेँ। हाम्रो यो डिबी भल्भलाई पनि मैले हेरेँ। डिबी भल्भमा मैले जिआई तार हालेर पनि सफा गरेँ। हाम्रो फेरि फिल्टर यो कार्टेजबाट पनि हाम्रो पानी राम्रोसँग आउट भइरहेको थियो। अनि त्यसपछि गएर हाम्रो फिल्टरमा चाहिँ सबै पाइपलाइनहरू मैले खोलेर हेर्दाखेरि चाहिँ हाम्रो यस्तो खालको यो एफआर चाहिँ ब्लक भएको रहेछ। यो एफआर ब्लक भइसकेपछि चाहिँ जम्मै पानीले चाहिँ मोटरले चाहिँ पुसअप प्रेसर बढी दिएर चाहिँ यहाँदेखि पनि लिकेज भएर रहेछ। तपाईको यो कनेक्टर पनि लिकेज भएर रहेछ। यो कनेक्टर अहिले यहाँ निकालिदिएको छु है। त्यस्तै गरेर हाम्रो चाहिँ यो एफआर चेन्ज गरिदिएपछि अनि यो हाम्रो एसबी भल्भ भन्छ यसलाई हैन। यो हाम्रो चाहिँ सनलिक सिमको चाहिँ SLC2 को हाम्रो चाहिँ एसबी भल्भ हो। यसलाई चाहिँ सोलिनाइड भल्भ भन्छ। यसमा चाहिँ हाम्रो यति भागमा चाहिँ कोइल हुन्छ। त्यो कोइलले चाहिँ एक प्रकारको यतातिर यो नटले चाहिँ भित्र रड समातेको हुन्छ। त्यो रडले चाहिँ हाम्रो वासरको काम गर्छ, भल्भको काम गर्छ। अनि त्यो भल्भमा चाहिँ त्यो रडमा चाहिँ मजासँग एकदम चुनाले चाहिँ चुना सेड भएर चाहिँ क्याल्सियम टाइपको सेतो चुनाहरूले चाहिँ त्यसलाई एकदमै जाम गरिदिएको रहेछ। जसले गर्दा यहाँबाट इन भएको पानी हाम्रो दोस्रो क्यान्डललाई चाहिँ जान दिएको रहेछ। त्यसले गर्दा यो मेसिनमा चाहिँ प्रब्लम आएको छ। अहिले चाहिँ मैले हाम्रो यो एसबी भल्भलाई पनि खोलेर सफा गरेर मैले फिट गरिसकेँ। हाम्रो यसमा एफआर 450 को मैले चेन्ज गरिसकेँ। त्यसपछि गएर हाम्रो चाहिँ अहिले यो कनेक्टर र हाम्रो मेम्ब्रेन कनेक्टर मैले चेन्ज गरिसकेपछि अहिले हाम्रो पानी चाहिँ यो आइरहेको छ गाइस है। र हाम्रो आउटपुट पनि अहिले राम्रो आएको छ। त्यसले गर्दाखेरि चाहिँ यो मेसिनमा चाहिँ अहिले सल्भ भएको छ। त्यसैले गर्दा हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यस्तो भयो भने मेसिनहरुमा हरेक पार्ट्सहरुलाई चेक गर्दै जाने क्रममा चाहिँ केही न केही फल्ट हुन्छ। र अहिले गर्मीयामा मैले धेरै जसो यो एसबी भल्भमा चाहिँ बढी प्रब्लम भेटाइरहेको छु। किनभने त्यसै पनि हाम्रो माथिबाट आउने ट्याङ्कीको पानी कम हुन्छ र कहिलेकाहीँ सकिएको हुन्छ। मान्छेहरूले चाहिँ ध्यान दिँदैनन्, ख्याल गर्दैनन् हैन, पानी सिद्धिएको भनेर। अनि त्यसैमाथि फिल्टर चलाइराख्छन्। अनि फिल्टर चलाइराख्ने क्रममा चाहिँ यो एसबी भल्भमा चाहिँ हाम्रो पानी जान पाएन भने यो धेरै हट हुन्छ, धेरै तात्तिन्छ। तात्तिसकेपछि यसको कोइल कहिलेकाहीँ तपाईको भित्र चुना अलि गिलो चुना टाइपको जुन हाम्रो यसमा क्याल्सियम टाइपको पानीमा बगेको जुन एउटा सोलिड हुन्छ, त्यो सोलिड चाहिँ ठोस पदार्थमा चाहिँ जाम भएर चाहिँ यसको म्याग्नेटिक फोर्सको जुन हाम्रो रड हुन्छ, त्यो रडको वासरलाई चाहिँ एउटा साइडमा एकदम चोक गरिदिन्छ र सिल गरिदिन्छ। र त्यसपछि यसले चाहिँ पानी जान दिन अफ गरिदिन्छ र मेसिनले मोटरले पानी पाउँदैन गाइस है। यदि तपाईहरुको घरमा पनि यस्तै खालको फिल्टरहरु प्रब्लम भएको छ, बनाउनु पर्ने छ भने तपाईहरुले मलाई सम्झिन सक्नुहुन्छ। हामीलाई सम्झनको लागि हाम्रो जेभीएस वाटर प्युरिफायर ट्रेड एन्ड कन्सल्ट नेपालगञ्ज 2 घरबारी टोल बाँकेमा सम्झिन सक्नुहुन्छ। र साथै म सुनिल बोल्दै छु र मेरो फेसबुक पेज जेभीएस वाटर प्युरिफायर ट्रेड एन्ड कन्सल्ट र मेरो युट्युब च्यानल बुल्जी इन्फो र साथै मेरो बोलहाट सुनिलमा पनि तपाईहरुले मलाई सम्झिन सक्नुहुन्छ। र जेभीएस वाटर प्युरिफायर ट्रेड एन्ड कन्सल्ट सबै किसिमका मेसिनहरु बनाउने र बेच्ने भएको हुनाले यदि तपाईहरुलाई पनि मेसिन चाहिएको छ भने हामीहरुलाई सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 98 622 69 126 रहेको छ भने त्यस्तै हाम्रो 98 00 555 711 रहेको छ। हस्त धन्यवाद, नमस्ते।